हेलो एभ्रिवान। अघिको क्लासमा हामीले गरेको थियौँ लाइट, रेस अनि मिडियम गरेको थियौँ र आजको क्लासमा हामी गर्दैछौँ रिफ्लेक्सन अफ लाइट। र रिफ्लेक्सन अफ लाइट भनेको चाहिँ के हो त्यो हामी गर्नेछौँ आज। रिफ्लेक्सन अफ लाइट भनेको चाहिँ इट इज द फेनोमेनन अफ बाउन्सिङ back of light in the same medium on striking the surface of any objects। र कुनै पनि अब्जेक्ट्समा चाहिँ जब लाइट चाहिँ के हुन्छ स्ट्राइक गर्छ अनि बाउन्स ब्याक हुन्छ सेम मिडियममा। कुनै पनि अब्जेक्टमा सपोज यो एउटा अब्जेक्ट भयो, यो अब्जेक्टमा चाहिँ लाइट चाहिँ यहाँबाट गएर स्ट्राइक गर्छ भनेपछि यो मिडियमबाट जाँदैछ, यतापट्टिको मिडियमबाट जाँदैछ लाइट भनेपछि यहाँबाट गएर यहाँ स्ट्राइक गर्छ, फेरि यहाँबाट फेरि फर्केर यतै आउँछ, सेम मिडियममा आउँछ भनेपछि लाइट चाहिँ बाउन्स ब्याक हुनु, त्यसलाई चाहिँ भन्छ रिफ्लेक्सन भन्छ। त्यो हो रिफ्लेक्सन। जस्तै यो एउटा सर्फेस भयो, मिररलाई लिइहाल्छु म, अनि लाइट रेस चाहिँ यसरी आउँदैछ, फल हुँदैछ यो मिरर सर्फेसमा, अनि यही मिडियममा सेम मिडियममा यसरी ब्याक हुँदैछ। यो चाहिँ टुवर्ड्स मिरर हुँदैछ लाइट, अनि यो चाहिँ अवे फ्रम मिरर हुँदैछ लाइट। यो आएर यो रेस चाहिँ आएर यहाँनिर ठोक्यो, यो ठोकिएर यहाँबाट ब्याक हुँदैछ सेम मिडियममा भने त्यो फेनोमेना चाहिँ रिफ्लेक्सन हो, जसलाई चाहिँ रिफ्लेक्सन भनिन्छ। अब रिफ्लेक्सन हाम्रो दुई खालको छ, टाइप्स अफ रिफ्लेक्सन। एउटा रेगुलर रिफ्लेक्सन हो, अर्को चाहिँ इरेगुलर रिफ्लेक्सन अथवा डिफ्युज रिफ्लेक्सन भनिन्छ। अब रेगुलर रिफ्लेक्सनलाई पहिला डिस्कस गरौँ। रेगुलर रिफ्लेक्सन के हो त भन्दाखेरि चाहिँ वेन द रिफ्लेक्टिङ सर्फेस इज स्मुथ, जब रिफ्लेक्टिङ सर्फेस चाहिँ स्मुथ हुन्छ एन्ड वेल पलिस्ड अथवा त्यसलाई मजाले पलिस गरेको छ, एकदमै साइनी पलिस गरेको छ भने द प्यारलल रेस फलिङ अन इट, जब त्यो प्यारलल रे चाहिँ फल हुन्छ मिररमा, इट आर रिफ्लेक्टेड प्यारलल टु वान एनदर, रिफ्लेक्ट हुँदाखेरि पनि प्यारलली रिफ्लेक्ट हुन्छ एक अर्कामा। द्याट इज द रिफ्लेक्टेड लाइट गोज इन वान पर्टिकुलर डिरेक्सन। भन्नुको मतलब चाहिँ यो हो कि जब कुनै पनि सर्फेस स्मुथ छ अथवा त्यसलाई मजाले पलिस गरेको छ, हाइली पलिस गरेको छ भने त्यहाँनिर चाहिँ जब लाइट फल हुन्छ, प्यारलल रेस चाहिँ जब फल हुन्छ, आफ्टर रिफ्लेक्सन प्यारलल नै के हुन्छ पास हुन्छ, प्यारललै हुन्छ आफ्टर रिफ्लेक्सन पनि त्यो त्यही मिडियममा आउने चाहिँ तर प्यारलली हुन्छ। भन्नुको मतलब चाहिँ रिफ्लेक्टेड रेस चाहिँ के हुन्छ पर्टिकुलर डिरेक्सनमा जान्छ। द स्मुथ एन्ड वेल पलिस सर्फेस फ्रम विच लाइट सफर्स रेगुलर रिफ्लेक्सन, जहाँनिर चाहिँ सर्फेस स्मुथ छ, अब हामीले मिररलाई यसो गरेर छाम्यो भने त्यो स्मुथ सर्फेस छ, एकदमै स्मुथ छ, त्यो एकदम हाइली स्मुथ हो भने त्यो सर्फेसबाट चाहिँ जहिले पनि लाइट चाहिँ रेगुलर रिफ्लेक्सन हुन्छ। सफर रेगुलर रिफ्लेक्सन इज कल्ड मिरर, जसलाई चाहिँ मिरर भनिन्छ। जहाँबाट चाहिँ रेगुलर रिफ्लेक्सन हुन्छ त्यो चाहिँ सर्फेस, त्यो सर्फेस चाहिँ मिरर हो, मिररको सर्फेस हो। अब रेगुलर रिफ्लेक्सनको लागि मिरर मात्रै नभएर सिल्भर इज वान अफ द बेस्ट रिफ्लेक्टर अफ लाइट। सिल्भर चाहिँ के हो त भन्दाखेरि चाहिँ लाइट रिफ्लेक्टर हो, वान अफ द बेस्ट लाइट रिफ्लेक्टर हो। र त्यसबाट चाहिँ मोस्ट अफ द लाइट चाहिँ रिफ्लेक्ट हुन्छ सेम मिडियममा, सिल्भर इज द मोस्ट रिफ्लेक्टर, is one of the most reflectors of light। ओके, रिफ्लेक्सन भनेको बाउन्सिङ ब्याक, लाइट चाहिँ सेम मिडियममा बाउन्स ब्याक हुनु जब त्यो स्ट्राइक गर्छ। अनि रिफ्लेक्सन दुई खालको छ, एउटा रेगुलर रिफ्लेक्सन, अर्को डिफ्युज अथवा इरेगुलर रिफ्लेक्सन भयो। अब रेगुलर रिफ्लेक्सन चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ जहाँनिर चाहिँ सर्फेस स्मुथ छ त्यहाँनिर रेगुलर रिफ्लेक्सन हुन्छ,
र इक्जाम्पलमा देख्न पनि सकिन्छ मिरर हो। मिररमा चाहिँ रेगुलर रिफ्लेक्सन हुन्छ, किन भन्दा त्यो सर्फेस स्मुथ छ। अनि सिल्भर चाहिँ के हो त भन्दा इज वान अफ द मोस्ट रिफ्लेक्टर अफ लाइट। सिल्भरले चाहिँ एकदम मजालेसँग लाइटलाई के गर्नु सक्छ, रिफ्लेक्ट गर्नु सक्छ। ओके, अब यसको बनाएर हेर्नु, ड्रइङमा हेर्नुपर्छ। ड्रइङमा हेर्दा हामी सजिलैसँग बुझ्छौँ। यसको फिगरलाई हेरौँ। रेगुलर रिफ्लेक्सनको यस्तो हुन्छ फिगर। सपोज यो मिरर हो, मिररलाई हरिजेन्टली राखौँ अथवा भर्टिकली राखौँ। यसलाई हामीले यस्तो ठाडो पनि बनाउँदा हुन्छ। यो मिरर हो, यो यतापट्टिको जुन चाहिँ एरे छ यो के हो म अहिले भन्छु। मिररमा चाहिँ प्यारलल रे फल हुँदैछ, प्यारलल रे फल हुँदैछ। यो प्यारलल छ, प्यारलल लाइट रेस फल हुँदैछ र यहाँनिर आएर स्ट्राइक गर्दैछ सबै लाइटले। आफ्टर रिफ्लेक्सन प्यारलल हुन्छ। यो चाहिँ हो रेगुलर रिफ्लेक्सन। जसलाई चाहिँ रेगुलर रिफ्लेक्सन भनिन्छ। यो चाहिँ हो रेगुलर रिफ्लेक्सन। अब हामीले मिररको त कुरा गर्यौँ, मिररमा के हुन्छ। मिरर केले बनेको हुन्छ, मिरर के हुन्छ, मिररमा के हुन्छ। मिरर मात्रै भन्नाले एउटा ग्लास प्यानल त मिरर होइन, जो चाहिँ ट्रान्सपेरेन्ट हुन्छ। तर मिरर हामी कसरी बनाउँछौँ, मिररमा के हुन्छ। हामी रेगुलर रिफ्लेक्सनमै छौँ। मिररमा के हुन्छ, मिरर आर मेड बाई mirror are made by depositing a thin layer of silver metal on one side of a plain glass sheet. The silver layer is protected by a coat of red paint on the back side of the mirror. The reflection
of light in the mirror takes place at silver surface, at the silver surface. ओके, अब मिरर चाहिँ कसरी बनिएको हुन्छ? मिरर कसरी बनिएको हुन्छ भने मिरर आर मेड बाई डिपोजिटिङ अ थिन लेयर अफ सिल्भर मेटल अन द साइड अफ प्लेन ग्लास सिट. एउटा ग्लास सिटलाई हामी पनि मिरर बनाउन सकिन्छ. ग्लास सिटमा चाहिँ हामीले जतापट्टि हेर्छौँ त्यसको पछाडिपट्टि चाहिँ ग्लास सिटको पछाडिपट्टि चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ सिल्भर कोट गर्छौँ. सिल्भर कोट गरेपछि त्यसमा सिल्भर कोट गरिन्छ. द सिल्भर लेयर इज प्रोटेक्टेड बाई कोट अ रेड पेन्ट. अनि त्यो सिल्भर जुन चाहिँ सिल्भर कोट गरेको छ, सिल्भर कोटलाई प्रोटेक्ट गर्नको लागि, त्यसलाई बचाउनको लागि चाहिँ बाहिरबाट रेड पेन्ट गरिन्छ. मिररलाई तपाईँहरूले खोलेर हेर्नु भएको छ होला, त्यहाँनिर रेड पेन्ट देखिन्छ, तर सिल्भर पोर्सन चाहिँ देखिँदैन र सिल्भरले कोट गरेको हुन्छ. जुन चाहिँ ब्याक साइड अफ द मिरर, मिररको पछाडिपट्टि हुन्छ. द रिफ्लेक्सन अफ लाइट इन द मिरर टेक्स प्लेस एट द सिल्भर सर्फेस. र रिफ्लेक्सन चाहिँ कहाँनिर हुन्छ त भन्दाखेरि चाहिँ सिल्भर सर्फेसमा हुन्छ. अब मिररको जुन चाहिँ मिररलाई बनाउँदाखेरि चाहिँ यो त प्लेन मिररको कुरा भयो. प्लेन मिरर भयो, यसलाई बनाउँदाखेरि चाहिँ हामी यसरी बनाउँछौँ. प्लेन मिररलाई यो मिररको फ्रन्ट साइड भयो, यो फ्रन्ट साइड भयो. अनि यहाँनिर यसरी जुन चाहिँ बनाइएको छ यो यसले चाहिँ के इन्डिकेट गर्छ त भन्दाखेरि चाहिँ यो एरोले इन्डिकेट गर्छ यो चाहिँ रिफ्लेक्टिङ सर्फेस होइन, यो चाहिँ पोलिस सर्फेस हो. यो ब्याक साइडमा चाहिँ पोलिस सर्फेस हुन्छ. यो पोलिस सर्फेस भयो, यो चाहिँ पोलिस्ड सर्फेस हुन्छ. पोलिस सर्फेस हुन्छ, यो चाहिँ हुन्छ रिफ्लेक्टिङ सर्फेस हुन्छ. यो चाहिँ रिफ्लेक्टिङ सर्फेस भयो. मिररको अगाडि रिफ्लेक्टिङ सर्फेस भयो, रिफ्लेक्टिङ सर्फेस. ओके, र रिफ्लेक्सन चाहिँ कहाँबाट हुन्छ त भन्दाखेरि चाहिँ जहाँनिर चाहिँ सिल्भर पलिस गरिएको छ त्यहाँबाट चाहिँ रिफ्लेक्सन टेक्स प्लेस, त्यहाँबाट चाहिँ रिफ्लेक्सन हुन्छ. भनेपछि त्यहाँबाट चाहिँ लाइट रे चाहिँ बााउन्स ब्याक हुन्छ सेम मिडियममा. त्यो थियो हाम्रो रेगुलर रिफ्लेक्सन. अब हामी जो इरेगुलर अथवा डिफ्युज रिफ्लेक्सन, र भनिन्छ सिल्भर चाहिँ के हो त भन्दा इज वान अफ द मोस्ट रिफ्लेक्टर अफ लाइट. त्यसै कारणले गर्दाखेरि चाहिँ सिल्भरलाई चाहिँ ग्लास सिटको पछाडिपट्टि युज गरिन्छ मिरर बनाउँदाखेरि. किन मिरर बनाउँदा चाहिँ सिल्भर युज गरेको भन्दाखेरि चाहिँ सिल्भर इज वान अफ द मोस्ट रिफ्लेक्टर अफ लाइट. र नेक्स्ट छ हाम्रो इरेगुलर रिफ्लेक्सन. irregular reflection. Irregular reflection. Irregular reflection में when the reflecting surface is rough, when the reflecting surface is rough, the parallel rays falling on it are reflected in different direction. Such a reflection is
known as diffuse reflection or irregular reflection. Irregular reflection अथवा त्यसलाई इभन स्क्याटरिङ अफ लाइट पनि भन्न सकिन्छ। अब इरेगुलर रिफ्लेक्सन भन्नुको मतलब चाहिँ इरेगुलर रिफ्लेक्सनमा चाहिँ के हुन्छ त भन्दा चाहिँ व्हेन द रिफ्लेक्टिङ सर्फेस इज रफ, जब चाहिँ रिफ्लेक्टिङ सर्फेस चाहिँ रफ हुन्छ त्यतिखेर चाहिँ प्यारलल रे चाहिँ जब आएर स्ट्राइक गर्छ आफ्टर रिफ्लेक्सन चाहिँ त्यो डिफ्रेन्ट डिरेक्सनमा जान्छ। जस्तै मैले एउटा यहाँनिर फिगर आउट गर्नु पर्यो भने अब यो हाम्रो स्मुथ भइहाल्छ। जब स्ट्रेट लाइन कोरिन्छ स्मुथ हुन्छ भनेपछि सानो एउटा स्ट्रेट लाइन कोर्ने त्यहाँनिर चाहिँ माथि रफ सर्फेस बनाउने, यस्तो गरेर रफ सर्फेस बनिन्छ। यहाँ यो रफ सर्फेस भयो, सर्फेस स्मुथ छैन, द्याट मिन्स अब प्यारलल रेज आउँदैछ, प्यारलल रे फल भयो मिरर मतलब रफ सर्फेसमा, रफ सर्फेस छ यो, प्यारलल रे फल हुन्छ, फल हुँदा त प्यारलल रे नै फल हुन्छ। तर आफ्टर रिफ्लेक्सन चाहिँ कोही यता जान्छ, कोही यता जान्छ, कोही यस्तो जान्छ। भनेपछि यो चाहिँ रिफ्लेक्सन हुँदैछ तर इरेगुलर रिफ्लेक्सन हुँदैछ। जस्तै इक्जाम्पलको लागि टेबल भयो, टेबलमा इरेगुलर रिफ्लेक्सन हुन्छ किन भन्दा सर्फेस स्मुथ छैन। यो वल भयो, वलमा इरेगुलर रिफ्लेक्सन हुन्छ किन भन्दा सर्फेस स्मुथ छैन। इरेगुलर रिफ्लेक्सन हुन्छ। अरे वलबाट कसरी हुन्छ रिफ्लेक्सन भन्छ, तर हुन्छ। वलबाट रिफ्लेक्सन लाइट रिफ्लेक्ट भएन भने हामी वललाई देख्दैनौँ। वललाई देख्नको लागि त्यहाँबाट लाइट रिफ्लेक्ट हुनैपर्छ। तर कस्तो खालको रिफ्लेक्सन हुन्छ त्यहाँनिर इरेगुलर रिफ्लेक्सन हुन्छ। र आजको टपिक यो थियो हाम्रो। अब नेक्स्ट क्लासमा लज अफ रिफ्लेक्सनमा गर्छु।